संसदलाई खोल्न अथवा त्यहाँको अवरोध खोल्न सफल भयो त्यसले पनि एउटा राम्रो मुड मनस्थिति सबै देशलाई यो दलहरू फेरि एक ठाउँ आए कमसेकम राष्ट्रिय बजेटमा एक ठाउँ आए जिम्मेवारी प्रस्तुत गरे सत्ता पक्ष प्रतिपक्षले भन्ने एउटा मुड बन्यो भन्ने लाग्छ किनभने सुन्नु अगाडिको प्रस्तुत गर्नु अगाडिको मुड पनि धेरै महत्त्वपूर्ण हुन्छ सायद हाउसमा हल्ला गर्दै गर्ने मैले पढ्दै गरेको भए त्यो जति राम्रो ल्याएको भए पनि राम्रो हुन्थेन त्यसैले यो परिवेश बन्यो यो सबभन्दा ठुलो कुरा भयो यो म सबै दलहरूलाई प्रमुख प्रतिपक्षी दल लगायत म सबैलाई धन्यवाद आभार यही मञ्चबाट दिन चाहन्छु त्यसै गरी प्रधानमन्त्रीको मेहनत यसमा लागेको छ त्यसपछि हामीले सरकारवाला साथीहरूलाई म अर्थमन्त्री आएदेखि नै लगातार भनिरहेको थिएँ कि मैले गर्ने कुरो भनेको तथ्यमा आधारित भएर हो अहिले हामी त्यति धेरै सजिलो अवस्थामा छैनौँ कि आर्थिक शिथिलताको अवस्थामा छ धेरै महत्त्वाकाङ्क्षी भएर हामी जान सक्दैनौँ यथार्थपरक ढङ्गले हामी यथार्थको धरातलमा बसेरै गर्नुपर्छ धेरै प्रयोग गर्ने हामीसँग छुट पनि छैन कि अलिकति कम्फोर्टेबल अवस्थामा यो पनि प्रयोग गरौँ यो पनि प्रयोग गरौँ केही छुटहरू हुन्छन् अवश्य पनि प्रयोग गर्दा केही जोखिम पनि हुन्छ राम्रो पनि हुन्छ त्यति धेरै प्रयोग गर्ने नयाँ ठाउँ नयाँ ढङ्गले जानै सक्ने अवस्था पनि थिएन नै त्यो अवस्था मैले सुरुदेखि बताइ पनि राखेको थिएँ त्यो अनुभूति मलाई थियो र मैले सार्वजनिक मञ्चहरूमा हरेक कुरा पारदर्शी हुन्छ सहभागितामूलक हुन्छ तथ्यमा आधारित हुन्छ संवाद गरेरै हुन्छ र त्यो बजेटपछि पनि म तपाईँहरूसँग फेरि सँगै एउटै मञ्चमा बसेर संवाद गर्न चाहन्छु भनेको थिएँ कि हामी निजी क्षेत्रलाई नै हामी अलिकति चाहिँ योगदान गर्न ट्याक्सको मार्फतबाट प्रेरित गर्ने नै हो केही असर पर्छ चलिरहेको वर्षभन्दा अलिकति योगदान गर्नै पर्ने हुन्छ तर त्यसको लागि स्वीकार्यता कसरी हुन्छ भन्दा छलफल गरेर अन्तर्क्रिया गरेर हामी यो क्षेत्रहरूमा जान बाध्य छौँ केही चाहिँ यो केही ठाउँहरू खोजिदिनुहोस् तपाईँहरूले नै भनेर पनि हामी छलफल गऱ्यौँ हामी त्यसरी चाहिँ हामी आएका छौँ त्यस अर्थमा यसको स्वीकार्यता बढेको हो त्यसै गरी कति क्षेत्रहरू हामीले सैद्धान्तिक रूपले स्पष्ट गऱ्यौँ कि हामी हाम्रो आफ्नो उत्पादनलाई सुरक्षित गर् संरक्षण गर्छौँ हाम्रो उद्योगलाई संरक्षण गर्छौँ त्यसको लागि कुन कुन क्षेत्रमा अलिअलि कम्प्रोमाइज गर्नु पऱ्यो किन ट्रेडिङमा भएका साथीहरूले अलिकति फेरि त्यसमा कन्ट्रिब्युट गर्नै पर्छ कि आफ्नो उद्योग पनि चाहिँ संरक्षण गर्नुपर्ने त्योसँग सम्बन्धित व्यापार गरिराखेको साथीहरूले अलिकति त नाफा त घट्छ नै हामी आफ्नो कृषि उत्पादन या अन्य उत्पादन छन् त्यसलाई चाहिँ संरक्षण पनि गर्ने अनि फेरि त्यही नै आयात गरी अथवा पैठारी गरिरहेको साथीहरूलाई पनि उत्तिकै न्याय हुन्छ हुँदैन अलिअलि चाहिँ फरक पर्छ तर हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणको लागि केही न केही आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ अलिअलि त्याग गर्नुपर्छ भन्ने कुरा हामीले एउटा सैद्धान्तिक धरातल बनाइसकेपछि सबै साथीहरूले स्वीकार्ने अवस्था बन्यो होइन भने राज्यले भनिसकेपछि अर्थमन्त्रीले घोषणा गरेपछि मान्नै पर्ने हुन्छ एकछिन विरोध गर्ने होला जुलुस गर्ने होला मान्नै पर्ने हुन्छ तर त्यसरी हामी जबरजस्ती चाहिँ हामी गर्न चाहेनौँ किनभने यो लोकतान्त्रिक व्यवस्था हो दोहोरो संवाद हुन्छ